Hello everyone, welcome to our channel Tukus Technology. र हिजो म यसो फेसबुक पल्टा थिएँ, यो एआई को भिडियो देखेँ र फेरि युट्युब पल्टाको थिएँ, विश्वराज दाइको च्यानलमा एआई को भिडियो देखेँ र तपाईहरुले पनि यो भिडियो देख्नुभयो होला र यहाँ धेरैले कमेन्ट गर्नुभएको छ कसरी बनाउने भिडियो कसरी बनाउने यो एआई वाला। सो यो भिडियो एकचोटी स्याम्पल हेर्नु होला। नमस्कार टेक्नोलोजी च्यानलमा तपाईलाई स्वागत छ। विश्वराज सो यो भिडियोको स्याम्पल यस्तो छ र एकचोटी तपाईहरुले फेरि सुन्नु होला। नमस्कार टेक्नोलोजी च्यानलमा तपाईलाई स्वागत छ। सो यस्तो भिडियो तपाईहरुले कसरी बनाउने भनेर कमेन्ट गरिराख्नु भएको थियो र आजको यस भिडियोमा चाहिँ म यस्तो भिडियो कसरी विश्वराज दाइले बनाउनु भयो र कहाँदेखि बनाउनु भयो मैले हिजो राति यसो खोजेर भेटाइसकेको छु र यो भिडियोमा मैले एक्सपोज त नभनौं हैन के भनौं भनेपछि त्यो वेबसाइटको नाम बताउने छु र तपाईहरुले पनि मजाले एआई वाला भिडियो बनाउन सक्नुहुनेछ र भिडियो स्टार्ट गरौँ है त। सो त्यसको लागि तपाईहरु के गर्नुपर्छ भनेपछि सिन्थेसिया भन्ने एउटा वेबसाइट छ, सिन्थेसिया भनेर गुगलमा सर्च गर्नुपर्छ र सिन्थेसिया सर्च गरिसकेपछि रुक्नु यहाँ वेबसाइट आइदियो तपाईहरुले ल्याङ्नुहुन्छ फेरि सिन्थेसिया रुक्नु सिन्थेसिया यति मात्र लेख्नु होला, अरु केही नगर्नु है, सिन्थेसिया मात्र लेख्नु। त्यसपछि एउटा यहाँ वेबसाइट आउँछ र यो वेबसाइट सुरुको फर्स्टको यो synthesia.io भन्ने छ, एमा प्रेस गर्नु होला र एमा प्रेस गरिसकेपछि सो यो वेबसाइट आइहाल्यो र यो वेबसाइटको स्याम्पल म एकचोटी तपाईहरुलाई देखाइदिन्छु, एकचोटी हेर्नु होला है त। Hey, I'm Anna, and this is what an AI avatar looks and sounds like. Create a free AI video and see for yourself. Ciao, ciao. सो यहाँदेखि तपाईहरुले मजाले एआई को भिडियो बनाउन सक्नुहुन्छ र यहाँदेखि भिडियो टक्क बनाउन सक्नुहुन्छ विश्वराज दाइले चाहिँ। त्यसको विश्वराज दाइले बनाए जस्तो नि बनाउँदाखेरि तपाईहरुले यो वेबसाइटको यसको के भन्छ सब्स्क्रिप्सन लिनुपर्छ $30 को, तर तपाईहरुले फ्रीमा पनि बनाउन सक्नुहुन्छ र म फ्रीमा कसरी बनाउने भनेर बताउन गइरहेको छु। सो फ्रीमा बनाउनको लागि क्रिएट अ फ्री एआई भिडियो छ हैन, एमा टक्क प्रेस गर्दिए र त्यसपछि तपाईहरुले आफ्नो क्यारेक्टर चुज गर्न सक्नुहुन्छ। जस्तै विश्वराज दाइले सुरुमा फेसबुकमा बनाउँदाखेरिको भिडियोमा यो क्यारेक्टर थियो र मैले नि यो क्यारेक्टर चुज गरे है। सो तपाईहरुले यहाँ चुज गरिसकेपछि अब आफूले यसलाई के बोल्न बाध्य गराउने हो त्यो लेख्ने हैन। त्यसपछि लेखिसकेपछि जस्तै तपाईहरुले कन्टिन्यू गर्नुपर्ने हुन्छ र यहाँनिर आफ्नो नाम लेखिदिनु, यहाँ सरनेम लेखिदिनु, यहाँ इमेल एड्रेस दिनु। त्यसपछि इमेल एड्रेस दिइसकेपछि अब यो कहाँदेखि सुन्नुभयो यो अदर्स भनेर हाल्दे र जेनेरेट फ्री भिडियोमा प्रेस गर्नुभयो भने के हुन्छ भनेपछि यो भिडियो अब तपाईहरुको मेलमा आउँछ है। जुन मेल तपाईहरुले हाल्नुभयो त्यहाँ आएर टक्क बस्छ र मेल ओपन गरिसकेपछि कस्तो हुन्छ भनेपछि मैले एउटा स्याम्पल भिडियो देखाउँछु, मैले यो अघि बनाएको थिएँ। सो हेर्नु होला, मेल ओपन गरिसकेपछि यस्तो भिडियो आउनेछ र मैले लेख्न भनेको थिएँ र त्यही आएको छ। नमस्कार, मेरो नाम सुन्तली हर। सो यसरी यो भिडियो हुनेछ र तपाईहरुले पनि मजाले बनाउन सक्नुहुन्छ हैन। र मेलमा चाहिँ कसरी आउँछ भनेपछि यहाँ हेर्नु होला, मेलमा यसरी आउँछ र सुरुमा योर भिडियो इज रेडी भनेर यताउति भनेर लेखिदिन्छ हैन। त्यसपछि यहाँ कहाँ यो त अर्को रिकभरी वाला। सो यहाँनिर टक्क आउँछ यो अरु क्लिक हियर टु वाच योर भिडियो भनेर छ नि हैन, एआई भिडियो भनेर भनेको छ। एमा प्रेस गर्नु भने टक्क त्यो भिडियो ओपन हुनेछ र यस्तै तपाईहरुले पनि मजाले एआई को भिडियो बनाउन सक्नुहुन्छ र एमा भयो यो चाहिँ फ्री वाला बनाउने तरिका भयो र यदि तपाईहरुले मजाले $30 तिरेर बनाउन चाहनुहुन्छ, मजाले सब फिचरहरु खोल्न चाहनुहुन्छ, ब्याकग्राउन्ड चेन्ज गर्न चाहनुहुन्छ भने चाहिँ तपाईले अकाउन्ट बनाउनु पर्ने हुन्छ र त्यसको फ्री अकाउन्ट पनि छ, तर यो डेमो अकाउन्ट हो। तपाईहरुले यसको लागि बिजनेस मेल चाहिन्छ। सपोज मैले यहाँ बुक गरे, यहाँनिर वर्क इमेल छ नि, सो वर्क इमेल वाला हाल्दिनु हैन। त्यसपछि यहाँनिर अब यो तपाईहरुले यो पर्सनल गर्न चाहनु भने $30 तिरेर मजाले यो सब फिचरहरु खुलाउन सक्नुहुन्छ, तर तपाईहरुले डेमो वाला गरेर नि गर्न सक्नुहुन्छ। त एकछिनको लागि चाहिएको भने तपाईहरुले यही फ्री तरिकाले गर्न सक्नुहुन्छ। सो यसरी हाम्रो विश्वराज दाजुले बनाउनु भएको होला भन्ने मलाई आशा छ हैन। सो यही युज गर्नु भएको होला। सो हो कि हैन कमेन्ट गर्नु होला र यो भिडियो चाहिँ विश्वराज दाइसित पुर्याउनु होला र विश्वराज दाइ तपाईले हेर्दै हुनुहुन्छ भने यो भिडियोमा कमेन्ट गर्नु होला यो सही हो कि गलत हो, यो मैले खोजेर निकालेको है त।
सो आजको लागि यति नै, फेरि आउनेछु नयाँ भिडियोको साथमा। सो बाई बाई गाइस, सी यू सुन।